कहाँ हो के तपाईं? अनि किन हुँदैन घर अब आउँछु पाँच मिनटमा दस मिनटमा भनेको भने एक घन्टा भइसक्यो कुर्दा कुर्दा थाकिसके म जहिले यस्तै गर्छु तपाईँ के अरे छिटो घर आउनु त अरू कुरो थाहा छैन मलाई छिटो घर आउनु ए कसले दिन्छ पन्ध्र हजार खर्च गर्न पाउँछ पन्ध्र रुपियाँ झिक्न परे तिमीलाई ज्वरो आउँछ सकियो सम्पत्ति गिठ्या व्याकुर खाऊ अनि कहिले काहीँ भिनाजीसँग झुट बोल्नु भएको छ कि छैन नि कहिले काहीँ होइन धेरै चोटि भुटबुलाएको छु हो र कस्तो झुट बोल्नु भएको छ कुन घर आएको कुरा यतापट्टि कुरा हुन्छ नि ठ्याक्कै सम्झेन तर झुट ठुलो झुट कि सानो झुट होइन सानसानो सानसानो पहिला के अरे कर लाग्दा नि पिस्ने मन लाग्छ आज लाग्दा नि भएन त्यही त भिनाजीसँग कतिको डर लाग्छ नि ठिकै ठिकै त्यस्तो गल्ती गर्दा डर लाग्छ अरूलाई त लाग्दैन अरूलाई लाग्दैन अरूलाई त माखो नि लाग्दैन केही भागिने जाँदा जाति त्यो तर दाल पिल्ने चाहिँ जाँदो छ हाम्रो घरमा धान चाहिँ कुटिन्छ सानो ढेगीले कुटेर ला कोही छैन नि त मलाई घर बोलाएर कहाँ आएछ नि यिनी ऋतु ऋतु दिदी नमस्कार शान्ति हुनुहुन्छ के गर्नु लाग्यो आज नि के गर्ने अब अति राम्रो झाटो पनि राम्रो छ के गर्नु अब मेरो घरमा चाहिरहेको छ बनाउनु पर्ने छ झाँटो आजभन्दा झाँटो पिस्नै छोडिसक्यो कि राम्रै आउनु हो नि दिदी अँ राम्रै आयो बहिनी ए अन्त यस्तै छ यी बेलुका आटो पकाउनु पर्ला आज भनेर यो पिसिरहेको छु कि भर्खर गीता है बजारमा अँ भर्खर गीता छ कहिले हो हिजो बिहान हिजो बिहान हिजो बिहान त्यही त नि हामीले हेरिरहेको थियौँ कि ढाड दुखेर करक्कै ढाड दुखेर करक्कै पशुपति शर्माले र हजुरले गाउनु भएको छ है सबै हेर्नुभयो भिडियो सबै हेरेँ कति भ्याएको त नि यस्तो काम गर्दा नि हेर्छु कि गीत सङ्गीतहरू साह्रै मनपर्छन् क्या त्यही भएर अनि के अरे को को खेल्नु भएको छ अरे करिश्मा र हाइट खेल्नु भएको छ होइन हाइट बुद्धि तामाङ जी र अनि करिश्मा ढकालजी नाच्नु भएको छ धेरै यहाँ गाउँतिर त सबैले केटाकेटीदेखि बुढापाकाहरूले हाइट भनेर चिन्ने के त्यही भएर मलाई खेलाउनु भएको छ अनि भिडियो त महँगै गर्नु होला है राम्रो राम्रो खेलाउनु भएको छ ठिकै भयो ठिकै हजुर ठिकै भयो है कस्तो प्रतिक्रिया आइरहेको गीतबाट दिदी प्रतिक्रिया चाहिँ सबै राम्रो छ अहिलेसम्म राम्रो छ है त्यही त नि कतिको खुसी हुनुहुन्छ हिजोसम्म अलिअलि दुखी दुखी थिएँ आज चाहिँ खुसी नै छु अलिक खुसी हुनुहुन्छ है अनि जान्छ कति माया गर्नु उहाँ दर्शक श्रोताहरूले होइन हजुर आफ्नै युट्युब च्यानलबाट हजुर आफ्नै युट्युब च्यानलबाट त्यही त नि अनि यो सालको तिजको गीत त्यही हो हजुर यसपालिको तिजको गीत त्यही नै हो म त यो कोरोनाले लकडाउनले गर्दा एकदमै तनाव बनायो होइन अब गीत नगर्ने कि भनेर सोचिरहेको थिएँ फेरि धेरैजनाले खै त तपाईँ गीतै नआउनेहरू सबैजना गाइसक्यो भन्नुभयो कि त्यही अनि त्यही भएर फेरि मनले मानेन गर्नु पऱ्यो सधैँ मलाई फेरि तिजको गीतबाटै चिनाएको होइन चिन्नेको म अनि त्यसपछि गर्नै पर्छ भनेर यसपालि चाहिँ चार पाँच वर्षको अन्तरालपछि आदरणीय दाजु पशुपति शर्माको लय शब्दमा उहाँ र मैले गाएका छौँ हजुर त्यही त नि राम्रो भयो है हजुर के अरे बिचमा त कति टाइम त देख्नु भएन जानकी दिदी त है तपाईँले नि त्यस्तो भन्नुहुन्छ तर नदेखेको होइन मैले गीत चाहिँ निकालिरहेको छु हजुर अब त्यो गीत तिनी गीतहरू चाहिँ अरू गीत जस्तो चाहिँ हिट नभएको हो कि जस्तो लाग्यो क्या तर निकाल्नु चाहिँ मलाई वर्ष नै त्यस्तो गीत पनि निकालिरहेको छु बिचमा अरू गीत पनि निकालिरहेको छु अब तिनी गीतहरू आफ्नो लय शब्द थिए कति हजुर खासै मान्छेले चिन्नु भएन कि हेर्नु भएन कि रुचाउनु भएन कि त्यही भएर गीत चाहिँ भएको चाहिँ छैन गीत चाहिँ गरिरहेको गीत चाहिँ गरिरहेको छ फेरि बाहिर बजारतिर यसो हल्ला चलिरहेको थियो कि बिहे गरेर जानकी तारामा गएर हरायो भन्ने पनि थियो अनि त्यही भएर दिदी यहाँ हाम्रो घर आबेला सोधुला भनेर बसिथेँ क्या हराएको चाहिँ होइन बहिनी तर फ्यामिलीलाई चाहिँ टाइम पनि दिनु पऱ्यो नि त अलिकति फ्यामिलीले टाइम दिएको हराउनु चाहिँ हराएन गीत चाहिँ निकालिरहेको गीत चाहिँ निकालिरहनु भएको छ हजुर त्यो झन् आज घरै आउनुभयो गीत सुनाउनु त ढाड दुखेर करक्कै जाने सुन्न परिहाल्यो के अरे यहाँ कस्तो ढाड दुखेर करक्कै नयाँ गीत नयाँ गीत हिजो निकालेको
खासै त्यति प्र्याक्टिस त छैन जोर जोरले गाउँछ है त हुन्छ ल साथी भाइ उफ्रिँदा उफ्रिन खोज्छु ढाड दुखेर करक्कै ढाड दुखेर करक्कै हुन्न कमर मरक्कै ढाड दुखेर करक्कै एकचोटि गएर डाक्टरलाई सोध्छु ढाड दुखेर करक्कै ढाड दुखेर करक्कै ढाड दुखेर करक्कै ढाड दुखेर करक्कै हुन्न कमर मरक्कै ढाड दुखेर करक्कै ए हुन्न कमर मरक्कै ढाड दुखेर करक्कै ढाड दुखेर करक्कै हजुर पहिला थियो नि दिदी सुती सुती खान्छु अन्त ढाड दुखेर मार पहिला चाहिँ ढाड दुखेर मारो थियो अहिले चाहिँ ढाड दुखेर करक्कै भाग्नु त होइन भाग्नु त होइन अब त्यस्तै भयो त्यस्तै हुन गयो मिल्यो नि त म त ढाड दुखेर करक्कै ठ्याक्कै दिदीको गीत आउँदाखेरि त म त भाग्नु निकाल्नु भयो त कि त्यस्तो भन्ने सोचिरहेको थिएँ अब त्यही सम्झिनु पर्यो है हजुर त्यही त गीतहरू त बजारमा आइरहेछन् अनि हामीले पनि एकदमै हेर्छौँ के अरे यो खासरी हजुर यो गीत गाउनै भनेर हिँडेको चाहिँ कति भयो र धेरै नै भयो क्या गीत गाउनै भनेर हिँडेको चाहिँ म 67 सालदेखि हो 67 सालबाट हजुर एकदम धेरै त भयो एक दशक गयो एक दशक गयो अनि एक दशकमा त हजुरले त मान्छे अहिले एक दशक हुँदा पनि अब अझै चलम लाने अझै भनेर बस्नु भयो हजुर त बिचमा देश खाएर पनि बसिसक्नु भयो एक दशक हुँदा कति छिटो प्रगति भएछ है दिदीको त म पनि स्ट्रगल टाइममै छु होइन एक दशक त भइसक्यो अझै केही गरेका छैन अझै मैले पनि अझै केही गर्नुपर्छ भन्ने चाहिँ छ है तपाईँलाई त्यस्तो लाग्यो मात्रै हो होइन बिचमा चाहिँ एकदमै धेरै चल्नु भयो नि त कति राम्रो राम्रो गीतहरू बजारमा आयो हजुर त्यही भएर मैले नि के सोचेँ भने बिहा गरेर हराउनु भएछ अरू दिदीले बिनाजीले साथ दिनु भएन छ भन्ने पनि भएको कि होइन उहाँको साथ सपोर्ट त थियो तर बिचमा अब फ्यामिलीले पनि अलिकति टाइम दिनुपर्छ भनेर धेरै नदेखे हो तर गीत चाहिँ गरिरहेको थियौँ अहिले भिनाजुको के छ अरे होटेल छ अरे है यसो खासा त खाने ठाउँहरू खाना खाने ठाउँ यो चाहिँ यहीँ काठमाडौँमै ठमेलमा अहिले कतिको चलिरहेको छ नि लकडाउन अहिले त लकडाउन छ खासै टुरिस्टहरू आउने ठाउँ हो होइन अब उहाँहरू ठप्पै बन्द छ हाम्रो अब हामी जम्मा हुने कुराकानी गर्ने खाने आउने त्यस्तै छ अनि अब धेरै कुरा त त्यही हिजोकै गीत गर्नु पर्यो होइन भर्खरै गीत नयाँ बजारमा आएको छ हजुर अनि यहाँले आफ्नै युट्युब च्यानलबाट ल्याउनु भएको छ होइन हेरिरहेको छन् अझै माया कतिको पाउँछ प्रतिक्रियाहरू कस्तो आउँछन् त्यो त हेर्नै बाँकी छ हेर्नै बाँकी छ कतिको आश छ दिदी आश त्यति धेरै छैन तर आफूले चाहिँ गरेपछि आफ्नो लगानीमा होइन आफूले दुःख गरेपछि अलिकति आश पनि लाग्दो रहेछ फेरि लागिहाल्छ हजुर हजुर आशमा छु अब सबैजनाले माया गरिदिनु होला भन्ने गर्नु हुनेछ भन्ने चाहिँ आशमा छ अनि के सर्च गरेर युट्युबमा भेटाउन सकिन्छ अरे युट्युबमा चाहिँ जानकी मेरै नाम सर्च गरेर जानकी तारङ मगर सर्च गर्नुभयो भने अनि आउँछ त्यो हान्दा पनि आएपछि ढाड दुखेर करक्कै हानेपछि आउँछ सिधै आउँछ हजुर ठ्याक्कै सुरुमै आउँछ अनि हेर्न सकिहाल्नुहुन्छ त्यही त टिभीतिर नि बच्चातिर हामीले हेरिराखिन्छ हजुर पहिला पोहोर परार पनि दिदीका त धेरै राम्रो राम्रो गीतहरू आयो बजारमा होइन हजुर अनि पहिला त धेरै हेरिथेँ कि मैले यहाँका गीतहरू अनि सुनिथेँ रेडियोहरूमा ए अनि कतिको नाच्नु भयो त नाच्यौँ नि एकदमै यसरी ढाडेर करक्कै पनि नाच्नु है यसपालि पनि नाच्ने मजाले अब चिजाउनु बाँकी रहेछ नि त अन्त यसपालि त दिदीसँगै नाच्नु पर्ला भन्दाखेरि ए हुन्छ नाच्नुपर्छ अहिले कोरोनाले गर्दा बाहिर पनि जान पाइएको छैन होइन दिदी पनि भेटेर नाचौँला त्यही त नि अब कोरोनाले यस्तो लगभग 2 वर्ष पुग्न लागिसक्यो यस्तो गीत सङ्गीतहरू पनि च्याप्पै छन् के अरे अहिले त होइन हजुर अनि कार्यक्रममा जान पाए हुन्थ्यो भन्ने पहिला खुब कार्यक्रममा हिँड्नुहुन्थ्यो देश विदेशदेखि स्टुडियो हिँड्नुहुन्थ्यो सुटिङ हिँड्नुहुन्थ्यो अहिले ती दिनहरूलाई कतिको सम्झिनु भएको छ अहिले त अब त्यो दिनहरूलाई सम्झिने बस्ने सम्झिने बस्ने बाहेकहरू केही थिएन अब यस्तो पनि दिन थियो र यति फ्री टाइम पनि हुँदो रहेछ भनेर चाहिँ सम्झिरहेको छु त्यही भएर जिन्दगीमा कतिखेर कहाँ गएर के हुन्छ भन्ने कुरा थाहा छैन अहिले फ्री हुनुहुन्छ हजुर एकदमै खाली हुनुहुन्छ अहिले घरमै फेरि छोरीलाई पनि समय दिनु पऱ्यो हजुर हजुर कति वर्ष हुनुभयो त्यो छोरी चाहिँ 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यौँ है हजुर त्यही त नि अब अर्को गीत सुन्नु पऱ्यो क्या कुन गीत सुन्ने सबभन्दा राम्रो व्यापार पानीपुरीको यो पनि आदरणीय पशुपति शर्माकै लय शब्दमा उहाँ र मैले गाएको गीत हो धेरैजनाले मन पराइदिनु भएको थियो होलसेल पसल थियो पहिला तल तल झरो लाज पचेको पै परे सिजेनीसन परो गतिलो छ भनेर भन्ने होइन कोहीले
हुँदा चयन गरे सडकतिर झरे अझै के गर्ने हुन् हुत्तिहारा पोइले हुत्तिहारा पोइले अझै के गर्ने हुन् हुत्तिहारा पोइले हुत्तिहारा पोइले। थ्याङ्क यू। साँच्चै भिनाजीले भन्नुभएको त होइन नि, बिहा गर्नुभन्दा अगाडि नै गएको गीत हो यो। बिहा गर्नुभन्दा अगाडि नै हो है। हजुर, कहिले काहीँ भिनाजीले यसो बिचमा रिस उठाउँदा त्यस्तो भन्नुभएको आएन नि? मैले त्यस्तो भन्नेसम्म चाहिँ स्थिति आएको छैन। त्यही पनि कहिले काहीँ त रिस उठाउँदा मैले गीत निकालेको त ठ्याक्कै छु आएछ भन्ने पनि भयो कि भन्छ भन्ने स्थिति आएको छैन। तर झगडा पनि अरू भने चाहिँ हुत्याएर पोइ खास हुत्याएर पोइ भन्ने चाहिँ कस्तो हो नि दिदी? हुत्याएर पोइ भनेको त एकदम काम नलाग्ने होला कि मेरो उजेरमा, यो चाहिँ पशु दाइले बनाउनु भयो होइन। तर हुत्याएर पोइ भनेको एकदम काम नलाग्ने यस्तो टाइपको हुन्छ नि, त्यही भन्न हजुर हजुर। अब पैसा पनि सक्यो, सबै सकेपछि त अनि त्यो काम नलाग्ने हुत्याएर भयो। अब भोकाएर आउनु होला, यहाँ म त पिस्दै गर्नुहुन्छ। त्यहाँ मैले काँक्रो चिरेर राखेको थिएँ, काँक्रो खानु क्या दिदी? ए हुन्छ, खासै भोक त छैन, अब बहिनी घरको मिठो काँक्रा छ भने खाउँला। ए आफ्नै बारीमा फलेका ए आफै लाउनु भयो हो दिदी? लौँ दिदी, काँक्रो र नुन खोर्सानी हो क्या? आज यसैको सिजन छ के अरे आज भोलि? मलाई एकदम मनपर्ने चिज बनाउनु भएछ फेरि नुन खोर्सानीसँग। दिदी आउनु भएको, यतै बसेर कुरा गर्नु पऱ्यो, के काम गरिरहनु बल्ल बल्ल भेट भएको बेला। हुन्छ हुन्छ, ल दुई बहिनीले खानु त, म एक्लै कहाँ खान्छु यति? हुन्छ दिदी, खानुला दुई बहिनीले खानु क्या? ल सुरु गर्नु, खानु पऱ्यो कि एउटा एक घन्टा खानु पऱ्यो। ल खानु दिदी, अलिअलि गर्मी छ, हजुरलाई नै आउँदा गाह्रो भयो होला। अब बहिनीले देसी नखाने कुरा हुँदैन, डलेर मलाई फेरि एकदम मनपर्छ यो नुन खोर्सानी। ल मिठो रहेछ, मिठो हो। बारीको काँक्रो हो नि, आफ्नै बारीको होला, आफ्नै बारीको। बेला बेला यस्तो पुरानो घरलाई सम्झेर आउनुहुन्छ दाइ दिदीहरू कलाकारहरू, बोलाउँछु क्या मैले फेरि एक्लै दिनभरि झ्याउ लाउँछ। अनि कुराकानी गर बसो है, काँक्रा खायो। अनि अमिलो पाउँदैन त्यतिर? अमिलो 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 खाने बेला हुनलाई नि त, अब लाग्छ अरे अब अमिलो पुरै किराले खाइदिएर बुटो बुटे त्यो अमिला पुरै किरा परेको क्या अमिलामा। अनि अरू के छ त बहिनीको नयाँ नौलो? अरू ठिकै छ दिदी, हजुरको बताउनु के भिनाजु गाल्नु भएको छ, हाम्रो सबै छ। तिजमा माइत जानु चाहिँ जानु, माइत टाढा छ, कहाँबाट? सुर्खेत। मा सुर्खेत टाढा है, यहाँबाट जानु त साह्रै टाढा। अनि त्यही भएर अब के हुन्छ एकदम त्यो जानु नानी है। फेरि हाम्रो गर्मी ठाउँ छ, गर्मी पाकिन्छ। अनि दिदी हजुरको बिहा पनि के भन्छ अरे अन्तर्जातीय भयो है? अन्तर्जातीय भन्छ कि के भन्छ है दिदी? अब हजुर मगर्नी भिनाजु क्षेत्री होइन हजुर। अनि म त कति हल्ला सुनेको के त बजारमा है, कति हल्ला चलिरहेको थियो, पुरा देवी घटीले बे गर्यो बाहुनसित, जानकी तारणले बे गर्यो, कति कलाकारले बे गर्यो भनेर। अनि कतिपय कलाकार कति कताखेरि अब यस अर्को क्षेत्री बाहुनहरूसँग बिहे गरेछ, अब कलाकारमा कार्यक्रममा पनि नल्याउने मगर समाजको भन्नेहरू पनि छ नि दिदीलाई, यो कतिको खेप्नु पऱ्यो के? मलाई पनि धेरै खेप्नु पऱ्यो, धेरै कार्यक्रमहरू क्यान्सल भयो होइन। अब हाम्रो चाहिँ यो कलाकारिता फिल भएर मिडियामा आउने भएको भएर चाहिँ हामीलाई घाटा लाग्यो हजुर। तर यो अन्तर्जातीय विवाह गर्ने चाहिँ धेरै हुनुहुन्छ क्या, हामीले चाहिँ यो मिडियामा लागेको केटीहरू चाहिँ अन्तर अरू कास्टसँग बिहे गर्दा चाहिँ धेरै नै खेदो खान्ने देखेँ मैले। सिनियर दिदीहरू देखेँ, शिवा आले बम्बहादुर कार्कीसँग होइन, शिवा आलेदेखि अब हामी छौँ, हामी आइपुग्दा एकदमै गाह्रो हजुर। त्यही त फेरि बिचमै कार्यक्रममै नबोलाउने होइन, अब त्यस्तो गर्दा क्यान्सल गरिदिने गरिदिने गर्दाखेरि त के हुन्छ लाग्छ, एकदम लाग्छ है। अब कसैले किन यस्तो अहिलेसम्म पनि यस्तो थर लेखेको आफ्नै थर लेख भनेर भन्नुभएको छैन नि? एक दुईजनाको चाहिँ कमेन्ट थियो मेरो त्यो इन्टरभ्यूमा, हामी फ्यामिलीकै इन्टरभ्यूमा चाहिँ अझै पनि किन तारिम मगर लेखेको भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो त हाम्रो मेरो इच्छाको कुरा हुन्छ होइन, कतिपय कुरा त मेरो इच्छाको कुरा हुन्छ। म बिहे गरेर गइसके पनि कतिपय कुरा त बुढाले भनेको मान्नुपर्छ भन्ने हुँदैन नि त, त्यो पनि मेरो इच्छाको कुरा। हामी त अहिले पो बिहे गरेको त, कलाकारहरूलाई त गाह्रो हुन्छ नि त जात चेन्ज गरिहाल्न पनि, जन्मेकै अब आमा बाबुको गर्वबाटै हामी तारै भएर मगर भएर जन्मिसकेपछि
अझ त भागेको कुरा हो होइन त्यही त त्यो आफ्नो जात राख्ने त आफ्नो पनि हक भइहाल्छ नि होइन दिदी मलाई चाहिँ त्यस्तो लाग्छ के त्यही त नि अनि कति वर्ष अगाडि हो के अरे मैले हेरी हेरी झिल्लै पऱ्यो तन्नेरी खनिर बजारमा आइरहेको थियो है दिदी त्यो पाँच सात वर्ष अगाडि होला पार्वती राई नाच्नु भएको थियो होइन अनि यहाँको पार्वती राई दिदीको दोस्ती पनि धेरै राम्रो थियो क्या त्यति बेला चाहिँ एकदमै दोस्ती जमेको थियो अहिले त उहाँ अमेरिकातिर हुनुहुन्छ होइन नेपाल हुँदा चाहिँ हामी एकदमै बेस्ट फ्रेन्ड हो मेरो सँगसँगै हेर्नुहुन्थ्यो क्या है हजुर मैले त्यस्तै हल्ला सुन्थेँ त्यस्तै देख्थेँ कि मैले टिभीतिर होइन सँगै भएको देख्थेँ आजभोलि चाहिँ कुराकानी हुन्छ कि हुँदैन आजभोलि कुराकानी हुन्छ अब यस्तो हुँदो रहेछ कि टाढा भइसकेपछि अब आफ्नै सुरमा आफ्नै संसारमा होइन अब उहाँ पनि उता गएर व्यस्त हुनुभयो काममा म कहिले काहीँ हेलो हाई हुन्छ कुराकानी हुन्छ तर पहिला जस्तो त्यति धेरै चाहिँ हुँदैन आजभोलि अनि दिदी तपाईँ अब विगत 10 वर्षदेखि गीत गाइरहनु भएको छ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ साङ्गीतिक फिल्डलाई पनि धेरै बुझिसक्नु भएको होला होइन हजुर अहिले यो पछिल्लो समयमा चाहिँ लोकगीतहरूको प्रभाव बढेको जस्तो लाग्छ 10 वर्ष भइसक्यो साङ्गीतिक फिल्डलाई बुझेको हुनुहुन्छ भन्नु होला होइन त्यति साह्रै बुझा त छैन म पनि सिक्ने क्रममै छु होइन तर पछिल्लो समयमा चाहिँ लोकदोहोरीको मार्केट अलिकति बढेको जस्तो अनि लोकगीतले को फाँट चाहिँ अलिक ठुलो भएको जस्तो प्रभाव परेको जस्तो चाहिँ लाग्छ मलाई एकदम खुसी लाग्छ त्यसमा चाहिँ सानो सानो फुच्चाफुच्ची भाइ बहिनीहरूले पनि कस्तो राम्रो राम्रो गीत गाएर एकदमै राम्रो गाउँछ त्यही लाइट डोरीहरू पनि अहिले धेरै आउनु थाले ट्रेनिङमा पनि तिनै पढ्न थाले होइन पहिला पहिला हामी प्रोग्राममा जाँदाखेरि हजुर कुन गायिका र डोरी गायिका कि आधुनिक गायिका यस्तो कुरा हुन्थ्यो इङ्ग्लिस गीत सुन्ने नेपालमा त त्यस्तो विदेशतिर फेरि एकदमै माया गरे डोरी गीतहरूलाई होइन त्यस्तो भन्नुहुन्थ्यो आज चाहिँ सानसानो भाइ बहिनीले पनि अब डोरी गीतहरू गाएको देख्दा सुन्दा चाहिँ एकदम खुसी लाग्छ अनि धेरै कार्यक्रममा हिँड्नुभयो दिदी पहिला पहिला होइन हजुर अनि हजुर त्यत्रो कार्यक्रमहरूमा जाँदाखेरि नि त्यो आयोजकहरूबाट कहीँ कतै त्यस्तो नराम्रो व्यवहारहरू सहनु परेको परेन नि मेरो हकमा चाहिँ आयोजकबाट त्यस्तो नराम्रो व्यवहार चाहिँ मैले खेप्नु परेन होइन म चाहिँ मलाई हतपत्त मान्छेले आँट्नै पनि सक्दैनन् अनि किनभने म अलिकति खर बोल्ने अब स्ट्रेट कुरा बोल्ने नि त त्यही भएर खासै मान्छेले मलाई त्यस्तो खेप्नु परेन मैले तर आयोजक होइन बागलुङमा कार्यक्रममा जाँदाखेरि त्यहाँ भलिबल हो कि भलिबल गेम पनि थियो कि गेम पनि थियो अनि कलाकारहरू पनि बोलाएर सांस्कृतिक कार्यक्रम पनि थियो होइन त्यसमा चाहिँ त्यहीँको त्यहीँ बिच मध्येको अहिले चाहिँ धेरै पछि त्यो कुरा गर्न मन लाग्यो होइन एउटा खेलाडीले चाहिँ एकदमै धेरै मुख छाडेर हामीले खाना खाना लगाइरहेको रेस्टुरेन्टमा होटेलमा उहाँहरू पनि सँगै बस्नुहुन्थ्यो हामी पनि सँगै बसेका थियौँ होटेलमा हामी कलाकार छुट्टै अनि उहाँहरू छुट्टै हुनुहुन्थ्यो अनि यसरी वरिपरि बसेर खाना खाइरहने क्रममा उहाँले धेरै जिस्काउनु भयो कि जिस्काएर अनि छाडा छाडा शब्द पनि बोलिसकेपछि चाहिँ मलाई लास्टै रिस उठ्यो होइन उहाँ अलिकति ड्रिङ्क्स गर्नुभएको थियो उहाँले अनि म त खाना खाएर छिटो छिटो हात पुसेर गएर यो हातले यस्तरी हानेको होइन यताको गालामा उहाँको देब्रे साइड हान्नु यस्तरी एक थप्पड हाने अनि पछि त्यहाँको साउहरू सबैजना आएर मान्छे छुट्याए मसँगै पनि अरू कलाकार साथीहरू हुनुहुन्थ्यो अनि सबले यस्तो नगर म सहनै सकिनँ कि आवेशमा आएँ होइन तर उहाँले आजभोलि मलाई देखेको भए होइन देखेर अब चिनेको भए चाहिँ अब सरी भन्छ त्यति बेला चाहिँ उहाँले पनि त्यस्तो बोल्नु मलाई चाहिँ आवेगमा आएर के म सहनै नसर गरेँ एक थपड हानिदिएको एकचोटि लात्तीले पनि हानेको छु मैले हजुर त्यसो भए मानव अब हाम्रो जानकी दिदीको रिस त कडा पो छ होइन उहाँले चाहिँ धेरै सहनै नसक्ने कलाकारले गर्ने व्यवहार एकदमै ऊ गर्नुभएको थियो कि त्यो भएर सहनै नसकेको मैले त्यही भएर आउनुभयो है अनि पुलिस पनि आउनुभयो त्यति बेला पुलिसलाई बोलाएर अनि तिनीहरूलाई कन्ट्रोल गर्न लगाएर त्यसरी पुरै भोलिपल्ट पनि त्यसरी नै आएको म त्यही जाने अनि मैले यताउति जाँदाखेरि कहिलेकाहीँ यहाँ यहीँदेखि पनि टिभी लगाइरहन्छन् टिभीतिर पनि हेर्दा हुन्छु अनि फेरि यसो यताउता सुनेको पनि अनि भिनाजुले के धेरै ठाउँ हजुरले भिनाजुको सँगै सँगै कति मिडियामा जानु कुरा गर्नुभयो नि होइन अनि के बानी मन पर्दैन भन्दा किचकिचे बानी मन पर्दैन यस्तो यस्तो भन्नुभयो नि हजुर साँच्चीकै किचकिच गरेर भन्नुभएको हो मैले उहाँलाई किचकिचे भने उहाँले मलाई किचकिच भने अब घरमा बुढाबुढी भएपछि त ठाकुर ठोको परिहाल्छ अलिअलि होइन कराउनु पनि पर्छ अब अलिक बढी चाहिँ मेरो भाव हो कि अब त्यही भएर त्यस्तै केही न्यू नपाएर त्यो भन्नुभएको जस्तो एउटा एउटा हेरिरहेको थिएँ कि मैले कति धेरै हजुर त झन् कस्तो रमाइलो पनि हाँसिरहने पनि होइन हजुर राम्रो हुन्थ्यो स्वास्थ्यलाई हजुर मजाले हाँसिरहनु भएको थियो अनि यो किचकिच धेरै भयो है भन्दै कुरा गरिरहनु भएको थियो अनि मैले त्यसको बारेमा दिदीलाई भेट भएपछि सोध्नु पर्ला भनेर उस गरिरहेको थिएँ हजुर हजुर किचकिच त गर्नुपर्छ नि चाहिने कुरामा त त्यही त नि गर्न परिहाल्यो नि नत्र त हिँडिहाल्छ न अनि के दिदी अब अलिकति अब जानकी दिदीको बारेमा त हामीलाई धेरै कुरा थाहा छ हामी हेरिराखेको छ गीतहरू बुझिरहेको छ होइन
बालपनको बारेमा त त्यति धेरै थाहा हुँदैन नि त. त्यही भएर बच्चा बेलामा यहाँ जानकीले थाहा पाउने भएपछि ओछ्यानमा पिसा फेर्नु भयो कि भएन? मैले थाहा पाउने भएपछि चाहिँ त्यसरी फेरेको छैन छैन. मेरो साथीहरू अरू अरूहरूको चाहिँ त्यस्तो हुन्थ्यो, तर मैले चाहिँ त्यस्तो गरिनँ. सत्य बोलेको है, झुट बोले होइन. कोही चाहिँ यस्तो के कस्तो के हुँदो रहेछ भने मैले पनि सम्झ्दाखेरि के हजुर यस्तो सुतिरहेको बेलामा यस्तो सपनामा पिसाब फेरेको होइन, ओछ्यानमा पिसाब फेरिने हुन्छ कि त्यस्तो चाहिँ भयो कि भएन? भएन. अनि अर्को फेरि कहिले काहीँ हजुर झुक्किएर केटाको टोइलेटमा बस्नु भएको छ कि छैन? पसेको छु नि खाने. यस्तो कार्यक्रम गएर आउँदाखेरि बाटो बाटो आउँदा गाडी रोक्छ नि, रोक्दाखेरि पहिला पहिला चाहिँ धेरै अब केटा नयाँ सर हाँसर गयो ए केटाको जानु फेरि त धेरैचोटि भएको छ त्यस्तो. टोइलेटभित्रै गएर फर्किनु भएको त छैन, टोइलेट फर्किरहनु भएको गएर ठ्याक्कै त्यहाँ गइसकेपछि केटा मान्छेहरू देखेपछि अर्को आफ्नो टोइलेटमा आएको छ. अनि कहिलेकाहीँ अब टोइलेटकै कुरा गर्दाखेरि कहिलेकाहीँ टोइलेट गएर आएर बिर्सेर हातमा त किन खाना खानुभयो कि छैन नि? अब त्यस्तो पहिला पहिला चाहिँ गरे होला, अहिले पछि पछि चाहिँ छैन. त्यस्तो टोइलेट गएर आएपछि हात त अब त्यही भाडा हुन्छ होइन? हजुर. त्यही पनि कहिलेकाहीँ अथवा पहिला पहिला यसो बिर्सेर हातमा धोइकन पछाडि छा यस्तो भयो भन्ने हुन्छ नि त कहिलेकाहीँ है. अनि दिदी बिहे भएको पनि थुप्रै वर्ष भइसक्यो, के अरे छोरी पनि 5-6 वर्षको भइसक्यो. बिहे भइसके पछाडि अरू कोही केटा मन परे कि परेन नि? बिहे भइसकेपछि बिहे भइसकेपछि त कोही केटा मन परेन. कोही केटा मन परेन, सबैभन्दा राम्रो ह्यान्डसम नै आफ्नो बुढा लाग्छ. बिनाजीलाई मक्का पार्नु भन्नुभएको त होइन? होइन, रियल्ली होइन. फेरि यस्तो कि अनि तपाईँ त अब गायिका हुनुहुन्छ, धेरै ठाउँमा जानुपर्छ कार्यक्रममा, धेरै ठाउँमा बोल्नुपर्छ, धेरैजना मान्छेहरूसँग बोल्नुपर्छ. गायिका कलाकार गीतहरू जाने धेरै पहिल्यैदेखि फ्यानहरू पनि हुन्छन्. अनि तपाईँ यस्तै कार्यक्रममा गइसके पछाडि बिहे भइसके पछाडि पछताव आयो कि आएन? त्यस्तो पछताव आएन होइन, तर अब तपाईँको म बिग फ्यान हो, तपाईँलाई अब धेरै माया गर्छु भन्ने तरिकाले चाहिँ अर्को तरिकाले चाहिँ आएन. हजुर. अनि भिनाजीसँग कतिको डर लाग्छ नि? ठिकै ठिकै, त्यस्तो गल्ती गर्दा डर लाग्छ, अरू त लाग्दैन. अरूलाई लाग्दैन, अरूलाई त माफ पनि लाग्दैन. अनि कहिलेकाहीँ भिनाजीसँग झुट बोल्नु भएको छ कि छैन नि? कहिलेकाहीँ होइन, धेरैचोटि झुट बोलेको छु. हो र? हजुर. कस्तो झुट बोल्नु भएको छ? कुन घर आएको कुरा यताउति कुराहरू हुन्छ नि, ठ्याक्कै सम्झेन, तर झुट ठुलो झुट कि सानो झुट होइन, सानसानो सानसानो झुटहरू. पछाडि भिनाजीले त्यो झुटहरू पक्रिनु भएको छ? त्यस्तो खालको झुट होइन, त ठुलै झगडाउने होइन त, शान्तिनु है. अनि कहिलेकाहीँ भिनाजीसँग झगडा गरेर भुइँमा सुत्नु परेको छ कि छैन नि? सुत्नु भएको कि छैन नि? झगडा गरेर ओल्लो ओल्लो रुम र पल्लो रुमको बेडमा चाहिँ सुत्या भुइँमा चाहिँ सुत्नु भएन है? कोही त झगडा गरेर त्यो घुर्काउनलाई पनि भुइँमा सुत्ने भन्ने पनि हुन्छ नि होइन? हाम्रो अहिलेसम्म त्यस्तो भएको छैन. फेरि झगडा नि कस्तो भयो, झगडा नि एकछिन परेपछि एक घन्टाभित्रै फेरि बोलिहाल्ने झगडा हो. एक घन्टाभित्र बोलिहाल्ने, जहिले पनि एक घन्टाभन्दा धेरै रिस हुन्छ. हामी चाहिँ झगडा गरेर नबोलेर त मान्छे दिनै बार्छ नि, त्यस्तो चाहिँ हुँदैन. फेरि कसले बोलाउँछ नि? पहिला दिदीले बोलाउनुहुन्छ कि बिनाजीले बोलाउनु? अब मैले गल्ती गरेँ नि, पछि गएर आफूलाई फिल हुन्छ नि त, ओहो म गल्ती गरेँ कि भनेर. आफूले बोलाउने, उहाँले गल्ती गरेपछि उहाँले बोलाउनुहुन्छ. अनि कहिलेकाहीँ भिनाजीसँग अब छोरी बिचको भन्नुभयो, बटुवा भन्नुभयो होइन, कहिलेकाहीँ भिनाजीसँग झगडा गरेर बच्चा नानीलाई कुट्नु भएको छ कि छैन नि? भिनाजीको रिस बच्चालाई बस्ने हुन्छ नि. मैले त्यस्तरी चाहिँ कुटेको छैन, त्यस्तरी बेसेर त कुटेँ होइन, गल्ती गर्दा कहिलेकाहीँ कुटेँ. भेना गरिसले चाहिँ बच्चालाई किन कुट्ने भनेर, कहिलेकाहीँ त बुढाबुढी झगडा गर्दाखेरि बुढाबुढी बिचको बटुवा भने मैले होइन, तर त्यो चाहिँ मिस्टेक भनेको छु क्या, बटुवा भने त्यसलाई लमी लमी बिचको लमी हुन्छ नि, खाना खाना बोलाउन चाहिँ बाबालाई बोलाउन नि भन्ने मैले. अनि अब बुढोले खाना पस्किनु भएको छ नि, उहाँले मम्मीलाई बोलाउँ त यस्तो टाइपको के एकछिन झगडा गर्दा चाहिँ. हजुर. अनि तपाईँ धेरै जिस्किनुहुन्छ कि भिनाजी धेरै जिस्किनुहुन्छ? जिस्किने त जिस्किने कुरामा चाहिँ मै छु होला अगाडि, म हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ मलाई. उहाँ चाहिँ अलिकति गम्भीर टाइपको सिरियस टाइपको हुनुहुन्छ. हजुर. जिस्किन त मै बढी. भिनाजी रिसाउनुहुन्न जिस्किँदा? भिनाजी रिसाउनुहुन्न खास, कहिलेकाहीँ रिसाएर बेलामा जिस्किन्छ, हाँसेर बस्नुहुन्छ. रिसाएर बेला त कहाँ जिस्काउने, रिसेर आएर जिस्काउनु अघि पछि जिस्काउनु. हजुर. अनि हजुर कलाकार क्षेत्रमा लाग्नु भएको छ नि त होइन? हजुर. अनि हजुरलाई कहिलेकाहीँ बिचमा अथवा अहिले भनौँ यो कलाकार क्षेत्रमा लागेर म
भूल गरिछु नलाग्नु पर्ने रहेछ भन्ने कहिले त्यस्तो भाषी भएको छैन। त्यो त मेरो आफ्नो इच्छाले बनेको हो होइन। म कलाकार अनि सानै थापाउनुलाईदेखि म गीत गाउँथेँ। त्यसपछि मलाई कलाकार हुने ठुलो इच्छा थियो। गायिका भने यो रेडियोभित्र आएर गीत गाउने भन्ने हुन्थ्यो नि गाउँतिर। अनि आफ्नो अरूको करकापले बनाए भए चाहिँ किन बनेछु भन्ने हुन्थ्यो होला। तर आफ्नो इच्छाले बनेको भएर अब अहिले चाहिँ यो स्थितिमा आइपुग्दा चाहिँ केही छैन, अब के गर्नेलाई भन्ने चाहिँ भयो। तर पनि कलाकारिता किन बनेछु भनेर त्यस्तो ऊ चाहिँ भयो, फिल चाहिँ भएको छैन हजुर। किनभने सबैले चिन्नुहुन्छ नि त हजुर। ती क्वेसन त कोही कोहीले भन्नुहुन्छ क्या, कस्तो कलाकार किन बनेछु, अरू नै काम गरेको भए म कहाँ पुग्थेँ भन्ने। कलाकार बने पनि अरू काम गर्न मिलिहाल्छ नि। त्यही त मिल्छ, त्यही त मिल्छ, त्यही पनि कोही त अब यही कलाकारी कलाकारितैबाट जीवन चलाउँछु, यहीँबाट म हालिन्छु, यसैमा जीवन गुजार्छु भन्ने पनि धेरै हुनुहुन्छ नि त। उहाँलाई त केही नहुँदाखेरि पछि त हुने पनि हुन्छ दिदी र त्यस्तो भएको छैन होइन। त्यही पनि कहिले काहीँ यसो त्यो पर्दा कहिले त्यस्तो दिमागमा आउँछ कि हामीसँग त्यति साह्रो त आउँदैन होइन। अब ए म कलाकार बनेर ठुलो धेरै पैसा कमाउँछु, म ठुलो मल हाल्छु भन्ने सपना चाहिँ हामीले अपेक्षा चाहिँ नगर्दा पनि हुन्छ होइन। यसो मनोरञ्जनको रूपमा आफूभित्र भएको प्रतिभा देखाउने, अनि नाम भएपछि दाम त भइहाल्छ बहिनी। कलाकारिता क्षेत्रबाट चाहिँ अझ सजिलो छ पैसा कमाउनु जस्तो लाग्छ क्या मलाई। अहिले यो कोरोनाले गर्दा लकडाउनले गर्दा पो समस्या प्रत्यक्ष असर कलाकारलाई पर्यो। नत्र त हामी त देश विदेश होइन कति कार्यक्रममा अहिले अब लाइभ जोहरू आइरहेछ, राम्रै छ नि सान त। अनि दिदीलाई छ नि अहिले आफ्नो जोडी छ नि हजुर, कलाकारहरूमा कुन गायकसँग आफ्नो जोडी सुहाउँछ जस्तो लाग्छ? मलाई त सबैजनासँग सुहाउँछ जस्तो लाग्छ, सबैजनासँग सुहाउँछ जस्तो लाग्छ। तर अलिक बेसरी चाहिँ धेरै दर्शक श्रोताहरूको माग चाहिँ हाम्रो पशुपति दाईसँग हजुर, उहाँसँग, किनकि उहाँसँग धेरै भिडियो पनि खेलेको छु क्या मैले हाम्रो गीतहरू हजुर। त्यही भएर अनि पशुपति शर्मासँग अलिकति जोडी मिले जस्तो लाग्छ, सुहाउँछ जस्तो लाग्छ है। हजुर हजुर, त्यो त मैले पनि त्यस्तो सुन्थेँ कि पहिला। अब नाच्न मलाई आउँदैन, कमेडियन खालको हुन्छ दाईको गीतहरू। अनि उहाँसँगै गाउँदाखेरि हामी आफै खेलौँ न भनेर अहिले गीत चाहिँ खेलिएन दाईलाई, त्यस्तै का विशेष कारण भएर होइन। तर जति पनि हामीले गीत गऱ्यौँ, सँगै खेल्यौँ, त्यो गीतहरू चाहिँ सबैजनाले मन पराइदिनु भयो कि, अनि त्यही भएर उहाँहरूकै माग हो त्यो चाहिँ। अनि तपाईँलाई एकदमै रिस उठ्यो भने भिनाजीलाई कसरी गाली गर्नुहुन्छ नि? आज गाली गर्नु पऱ्यो कि भिनाजीलाई? रिस उठ्यो भने त म त नरिसाएर के भन्छ अरे, रिस नबोलेर बस्छु। गाली गर्नु पऱ्यो भने भिनाजीलाई कसरी गर्नुहुन्छ? अब त्यो अहिले रिस उठेको छैन, कसरी त्यो सम्झिनुहोस् कि अब भिनाजुले कुनै गल्ती गर्नुभएको छ होइन, अनि गल्ती गरेको तपाईँले थाहा पाउनुभयो, मोबाइल झिक्नुहोस् अनि फोन गरेर गाली गर। हेलो, कहाँ हो के तपाईँ? अनि किन हो त नि घर अब आउँछु 5 मिनटमा 10 मिनटमा भनेको भने 1 घन्टा भइसक्यो, कुर्दा कुर्दा थाकिसक्यो। म जहिले यस्तै गर्छु तपाईँ के अरे, छिटो घर आउनु त, अरू कुरा थाहा छैन मलाई, छिटो घर आउनु। ए यस्तै हो मेरो एकदम चर्को सरो हुन्छ फेरि। उहाँको त फेरि 5 मिनट त्यसरी आइ पनि हाल्नुहुन्छ कि, पछि रिसाएपछि आउनुहुन्छ, रिसाएपछि आउनुहुन्छ है। त्यही पनि धेरैको बुढाहरू त्यसै हुनुहुँदो रहेछ कि। 5 मिनट 15 मिनट आइपुग्यो ल भन्ने। अनि तपाईँले अहिलेसम्म भिनाजुको मोबाइलमा कुनै त्यस्तो केटी मान्छेले गरेको च्याटिङहरू देख्नु भएको छ, म्यासेजहरू? केटी मान्छेहरूले त धेरैले गर्छन् होइन, नराम्रो तरिकाले त त्यस्तो खासै भेटेको छैन, भेटेको छैन, भेट्न पनि नपरोस्, नपरोस्। हिन्दाजीलाई कतिको शङ्का गर्नुहुन्छ? मैले कहिले काहीँ गर्छु, तर त्यस्तो गरेर त्यो प्रमाणितै हुँदैन त के गर्ने, खासै त्यस्तो शङ्का गर्नुपर्ने स्थिति छैन। कहिले काहीँ अनि केटी मान्छे होस्, बुढी हो होइन, झन् अब के भन्छ होटेलहरू हुन्छ होइन, त्यहाँ त अब राति पनि ढिला हुन्छ, होटेलमा मान्छे आएर बस्ने पनि हुन्छ, त्यस्तो गर्दा दिदीलाई शङ्का लाग्छ कि कहिले? त्यस्तो लाग्दैन, त्यो हाम्रो बिजनेस हो, बिजनेस त गर्न परिहाल्यो होइन। धेरैजना मान्छे आउँछ, झन् चिनजान बनाइदिनु पर्छ, के गर्नुपर्छ, त्यो कुरामा त हुँदैन। अनि मैले हल्ला त अर्कै सुनिरहेको थिएँ त, कस्तो अर्कै शङ्का गर्ने को? म आफूलाई यहाँ काम गरिरहनु पर्छ, तपाईँ फोन गरेर कहाँ हो, कसँग हो भनेर गरेर आउँछ भन्ने, कहिले काहीँ ढिलो भएको बेलामा क्या हजुर, काममा बिजी भएको बेलामा अब उहाँ ढिलो आउनुहुन्छ नि त कहिले काहीँ, अनि त्यति बेला चाहिँ त्यत्तिकै सोधेर ट्रसर दिने क्या। त्यही त, अनि मैले के सुन्दाखेरि तपाईँ मलाई माया गर्नुहुन्न रहेछ, त्यही भएर त भन्ने सुनिरहेको थिएँ तपाईँले हल्ला त, अनि त्यो के हो भनेर
अनि भेना जुन चाहिँ कतिको शंका गर्ने भेना जुन त अब ब्यागरदेखि अहिलेसम्म बरु मैले उहाँको मोबाइल चेक गर्छु होइन तर मेरो मोबाइल कहिल्यै चेक गर्नुहुन्न शङ्का कति गर्नुहुन्न शङ्का गर्ने वातावरण पनि नदिएर होला होइन तर अहिलेसम्म शङ्का गर्नु अहिलेसम्म शङ्का गर्ने हजुर आज घरबाट हिँडेको बिहानै खै अहिलेसम्म एकल फोन आएछ नि अनि अब हजुरले कहाँ दोरिगाउन अथवा हाम्रो घरतिर जान्छु भनेर आउनुभएको थियो एक ठाउँमा कार्यक्रम छ अनि त्यहाँबाट फेरि एउटा बहिनीले बोलाउनु भएको छ रितु बहिनी बोलाउनु भएको छ भनेर आएको बिहानैदेखि अहिलेसम्म फोन आएको छैन त्यस्तो फेरि अनि फेरि यस्तो भयो भने चाहिँ त हजुर बेलुका गएर दिनभरि एकल फोन नगर्ने कतै गए कि मतलब पनि छैन भनेर कराउनु त्यसो त गर्दैन मलाई त झन् आउँदैन यता कार्यक्रममा मजाले बोल्न पाइन्छ बस्न पाइन्छ किन फेरि यस्तो नि हुन्छ कि सङ्कै गरेन भने खोजी नै गरेन भने माया नै रहेनछ वास्तै रहेनछ होइन काममा गएको छ भन्ने थाहा छ काममा गएको छ भन्ने थाहा छ नि त्यही घरमा भन्नु एकदमै बुझ्ने ल एकदमै राम्रो झन् मैले आज झन् यसरी हाम्रै घर आएर कुरा गर्न पाउँदा झन् जानकी दिदीको परिवारको बारेमा अनि भिनाजीको बारेमा झन् राम्रोसँग चिने क्या मैले झन् राम्रोसँग अनि दिदीले पशुपति शर्मा दाईसँग पनि एकदमै धेरै कामहरू गर्नुभएको छ गीत सुटिङहरूमा पनि अब यहाँले धेरै जस्तो त रमाइलो रमाइलो गीतहरू गरिरहनु भएको हुन्छ होइन कार्यक्रममा पनि हुनुहुन्छ सँगै दाईहरूसँग हुँदाखेरि कति कुरो रमाइलो हुन्छ दाईहरूसँग अझ पशु दाईसँग चाहिँ एकछिन पनि मुख सम्हालिन हाँस त हाँसा पेट दुख्छ दुख्छ होइन लास्टै कमेडी हुनुहुन्छ एकदम हाँसो गर्नुहुन्छ कि त्यही नै एकदम रमाइलो लाग्छ अनि एकदम सपोर्ट गर्नुहुन्छ दाईले चाहिँ अनि कुनै त्यस्तो रमाइलो पल सम्झिन पर्दाखेरि कुनै पल छ कि रमाइलो दाईहरूसँग गाएर दाईहरूसँग कार्यक्रममा गाएर भनौँ या सुटिङतिर भनौँ सुटिङमा त रमाइलो नै अब रमाइलो भन्दा अलिक कामहरू त्यस्तो हुन्छ होइन अनि रमाइलो पनि हुन्छ तर हामी उता कुवेतको प्रोग्राममा जाँदा चाहिँ कार्यक्रम सकेर भोलिपल्ट चाहिँ घुमाउन लगाउनु भएको थियो हामीलाई आयोजकहरूले होइन अनि घुम्न गएको दाइले त के भनेर हामीलाई उडाउने क्या भनेर हाँसो गराउने अनि त्यो आयोजकलाई सबलाई अगाडि त्यो त सम्झिन्छु अझै पनि अगाडि अगाडि हिँडेर छिटो छिटेर फलो मी भन्दै हँसाउँदै हिँड्ने क्या दाइको फेरि बोली नै कमेडियन हुन्छ है हामीले बोल्दा हुँदैन उहाँले बोल्दा चाहिँ एकदम हाँसो हुन्छ एकदमै हाँसो हुन्छ है दिनभित्रको पत्तै हुँदैन होला है एकदमै हजुर दाईसँगै गाउनु भएको थियो नि त्यो ऊ गीतका साइकल किन्न जाम्रो गीत यो गीत त धेरै राम्रो भयो नि दिदी हजुर कति हाम्रो गाउँतिर नि सबैले हेर्थ्यो सबैको मोबाइल आउँथ्यो कि त्यो गीत त सुनाउन एकचोटि हे कसले दिन्छ 15,000 खर्च गर्न पाउँछ 15 रुपियाँ झिक्न परे तिमीलाई ज्वरो आउँछ सकियो सम्पत्ति गिठा व्याकुर खाऊ मोटर साइकल बेचेऊ कार पानी बेचेऊ ऋणै ऋणमा बुढेर देवघरतिर जाऊ ओए कपाल सपाल उडेर देवघरतिर जाऊ ए त्यही साइकलमा गुडेर देवघरतिर जाऊ हामीले घर बारै जोडियो रमा ए टिरिङ टिरिङ ए टिरिङ टिरिङ घन्टी बजाउने काम छैन सहरैमा ओए किरिङ किरिङ घन्टी बजाउने काम छैन सहरैमा निकै राम्रो यो गीत है अहिले आफ्नो युट्युब च्यानलबाट नि हाल्नु भएको छ यसले हजुर त्यही त्यही त नि दिदीको अब गीतहरू धेरै राम्रा राम्रा छन् बाद भन्ने त्यो त्यस्तै जति गरि सकिन्न है हजुर बाद अब सात रात सात दिन गरे नि गाए पनि सकिन्न अरे दोहोरी भन्छन् त्यस्तै हजुर होइन अनि दिदीले गाउँमा कति गाउनुहुन्छ नि गीतहरू सानैदेखि गाएको बच्चु भन्ने थियो कि पछाडि आएर भन्नुभयो नि गीत चाहिँ मैले थाहा पाउनु बेलादेखि नै गुनगुनाउँथेँ होइन गाउँमा अब मेलापात बाख्रा चराउँदा गाई चराउँदा जाँदा घाँस काट्न जाँदा गाइन्थ्यो वनतिर त्यति बेला अब अग्रज दाई दिदीहरू गीतहरू गाइन्थ्यो पछि चाहिँ मलाई पनि त्यो रेडियो सुनिन्थ्यो गाउँमा एकदम नाटक र लोगी सुन्ने मैले अनि यो रेडियोभित्र मैले पनि म पनि पसेर गाउने कहिले होला यो सबै कलाकारहरू यही रेडियोभित्र पसेर गाछन् होला भन्ने जस्तो लाग्थ्यो नथा पाएर अब मलाई मै हो त्यो गीत आउने त्यो म नै भन्थेँ कि म नै हो त्यो गीत आउने हजुर ए म पनि अनि के भन्थ्यो भने कलाकार आए अनि एउटा कलाकार आएर गाए फेरि अर्को कलाकार कति पसिसक्यो त्यही त नि अनि मेला महोत्सवतिर भाग लिनुहुन्थ्यो कि लिनुहुन्थ्यो नि मेला महोत्सवमा भाग लिएँ मैले अहिले 2-3 वर्ष कि मेला महोत्सवतिर भाग लिएँ नै किन हुँदै हिँडेँ अनि त्यसपछि सबैजनाले जान कि तिम्रो स्वर राम्रो छ दोरी पनि गाउन जानेछौ अब जाऊ दोरी साँझतिर पनि काम गर अनि त्यतातिर रेकर्डिङ हुन्छ स्टुडियो हुन्छ भने यस्तो कुरा गरिसकेपछि अनि म काठमाडौँ गएको अब सङ्घर्ष त धेरै छन् दिदीका होइन मैले हेरेको बनि थिएँ अब सङ्घर्षहरू त
आज चाहिँ हामीले यहाँ विशेष गरी तिज नजिक दै आएको भएर हामीले तिजका कुरा मात्र गऱ्यौँ, धेरै जस्तो गीत सङ्गीतको बारेमा कुरा गऱ्यौँ। अनि दिदीले के अरे यो साउन महिना छ नि, जुन साउन महिनामा व्रत बस्ने, व्रत बसे पछाडि शिवजी जस्तो कोही पाउँछ न अरे, बुढाको आयु लामो हुन्छ अरे भन्ने भनाएको छ नि, दिदीलाई चाहिँ कतिको विश्वास लाग्छ? अब खासमा बुढा पाउन बुढी पाउन भन्दा पनि आफूले गर्ने धर्म हो होइन। पहिला चाहिँ मलाई खासै इन्ट्रेस्ट लाग्थेन, अहिले पछिल्लो पछि चाहिँ म एकदमै धर्मकर्मको त्यो सुन्न थालेँ होइन। म बसेको घरमै त्यस्तो हुनुहुन्छ घरबेटीहरू, धार्मिक आस्तिक एकदम बिहान बेलुकै शङ्ख बजाएर पूजा गर्ने होइन, तुलसीको मोड भएको सबै कुरा भएको। अनि मलाई त्यहाँ गइसकेपछि आफू जब म पछि बुझ्दै गएँ त्यसपछि मलाई एकदमै आस्था लाग्न थाल्यो कि भगवान्। अनि त्यसपछि हजुर व्रत बस्न थालेँ, गणेश भगवान्को व्रत बस्छु। अनि पोहोर चाहिँ साउन महिनाभरि नै भने मासु बाह्र थिएँ, यसपालि चाहिँ अब त्यस्तै भएर सोमबार चाहिँ व्रत बस्छु, केही पनि खाँदिनँ, तर अरू बार चाहिँ खाइरहेको छु हजुर। म एकदमै मान्छु हजुर, एकदमै विश्वास लाग्छ। त्यही त नि हुन्छ त दिदी, अब सुख दुःखको कुरा भए अब तितो मिठो जस्तो भए पनि काँक्रो चाहन्छु, काँक्रो चाहिँ एकदम मिठो थियो, मिठो भयो। अब अनि अब अन्तिमतिर पनि आयो, रात पनि पर्न लागिसक्यो, खाना बनाउनु ढिला भइसक्यो, मकै दिदी दिदीलाई पनि जान रात पर्ने होला होइन हजुर। अनि अहिलेसम्म दिदीलाई हेरेर बस्ने मस्तै हुनुहुन्छ, दिदीका कुरा गरेर बस्ने कुरा हेरेर दिदीका गीतहरू सुनेर हेर्ने हुनुहुन्छ होला, उहाँलाई के भन्नुहुन्छ नि? उहाँलाई चाहिँ सबैजनालाई सर्वप्रथम नमस्कार होइन। अनि मेरो गीतहरू जानकी तारे मगर युट्युब च्यानलबाट आएको छ, पहिलाको जस्तै फेरि पनि मन पराइदिनु होला, माया गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब, अनि मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुनेछ, यही भन्न चाहन्छु। ढाड दुखेर करक्कै चाहिँ हेर्नुहोला सबैजनाले एकचोटि हजुर। धेरै धेरै धन्यवाद। यो हाम्रो घर, हाम्रो पहिचान, हाम्रै पुराना संस्कृति जोगाउँदै गरेका सामानहरू, यो विशेष गरी पुराना लोभ हुँदै गइरहेका सामानहरूलाई हामीले यसरी राखेर कलाकारहरूसँग भुलाकोसारी गर्ने कोसिस गरिरहेका छौँ। आज पनि हाम्रो यस पुरानो घरमा अत्यन्तै चर्चित गायिका, उहाँहरूको गीत दर्शक श्रोताले एकदमै धेरै रुचाउनु भएका गीतहरू धेरै छन् बजारमा, मैले भनिरहनु पर्दैन, यहाँलाई एकदमै धेरै थाहा छ। त्यस्तै गायिका, चर्चित गायिका, राम्री गायिका हाम्रो जानकी तारामी मगर दिजु, प्यारी दिजु आज पुरानो घरमा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरले पनि बोलाइदिनु भयो पुरानो घरमा, एकदमै सबै कुरा गाउँकै याद आयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। हस् दिदी, अनि यतिखेरसम्म हामीलाई यहाँले अन्तिमसम्म हेरेर साथ दिनुभयो नि हामी एकदमै खुसी छौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँले अहिलेसम्म पनि हाम्रो ऋतु थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र हाम्रो कार्यक्रम मनपर्छ भने साथीहरूलाई सेयर गर्नुहोला, र कमी कमजोरीहरू के गर्दाखेरि राम्रो हुन्छ, अझै हामीले यहाँ कुन सामानहरू जोड्दा राम्रो हुन्छ त्यो पनि यहाँले लेख्नुहोला, हामीले भन्दा पनि धेरै हेर्ने मान्छेहरूलाई कमी कमजोरीहरू थाहा हुन्छ, त्यसैले यहाँले लेख्नु होला भन्न चाहन्छु। र यहाँले हाम्रो यस पुरानो घरमा को कलाकारलाई देख्नुहुन्छ, आफ्नो मनपर्ने कलाकारहरूको नाम लेख्नु होला, हामी पालै पालो बिस्तारै उहाँहरूलाई यस घरमा ल्याउने कोसिस गर्नेछौँ। आजको कार्यक्रम अन्तिम समय हेर्नुभयो सबैजनालाई धेरै धन्यवाद।